वक्रतुंड महाकाय सूर्यकोटि समप्रभम् निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री गणेशाय नमः। शुक्लांबलधरं विष्णु शशिबाड़ं चतुर्भुजं प्रसन्न बदनं ध्यायेत सर्वविघ्नो प्रशांते। नमस्कार। मो ज्योतिष दामोदरम कार्यक्रम शुभम भविष्य लिएर सदा झै आज पनि नाइस टीवी को स्टूडियो में उपस्थित भइसकेको छु। हामीले यस कार्यक्रम में आकाशीय पिण्डहरुको अध्ययनलाई ज्योतिषीय गणित को माध्यमबाट चन्द्रमामा पर्ने 12 राशि को प्रभाव को यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशि को भविष्य, शुभ अंक, शुभ रंग, शुभ रत्न, शुभ योग लगायत का ज्योतिष संबंधी विविध जानकारी लिएर उपस्थित हुने गर्दछौं। आज आइतबार बारका देवता सूर्य नारायणलाई प्रणाम गर्दै कार्यक्रम को सुरुवात गरौं आज को पञ्चाङ्गबाट। आज 2076 साल मंगसिर 29 गते आइतबार, तदनुसार 15 डिसेम्बर 2019 नेपाल सम्मत 1140 पौष कृष्ण पक्ष को तृतीया तिथि सूर्योदय बिहान 6:48 में होने भने सूर्यास्त साँझ 5:09 में होने। मेष राशि। चतुर्थ भाव को चंद्रमाले जग्गा जमीन प्राप्त हुन सक्ने योग रहेको छ। आनंद को महसूस हुन सक्ने समय रहेको छ। मातृप्रेम में समय बित्न सक्ने छ। आज को शुभ अंक 9 रहेको छ भने शुभ रंग हरियो। वृष राशि। तृतीय भाव को चंद्रमाले सास में वृद्धि हुने योग रहेको छ। भाई बहिनीहरुको उचित सहयोग प्राप्त हुन सक्ने देखिन्छ। प्रयत्न गरे फायदा मिल्न सक्ने सम्भावना रहेको छ। आजको शुभ अंक 1 रहेको छ भने शुभ रंग चाँदी। मिथुन राशि। द्वितीय भावको चन्द्रमाले आफन्तजनबाट सहयोग प्राप्त हुन सक्ने छ। बोलीको प्रभाव बढ्न सक्ने योग रहेको देखिन्छ। शारीरिक पीडाको महसुस हुन सक्ने सम्भावना रहेको छ। आजको शुभ अंक 7 रहेको छ भने शुभ रंग रातो। कर्कट राशि। प्रथम भाव को चन्द्रमाले मन चञ्चल हुने योग रहेको छ। साझेदारी कामबाट फाइदा मिल्न सक्ने छ। समय को सही सदुपयोग हुन सक्ने योग रहेको छ। आजको शुभ अंक 5 रहेको छ भने शुभ रंग बैजनी। सिंह राशि। द्वादश भाव को चन्द्रमाले आर्थिक क्षेत्र कमजोर रहेको छ। अनायसै भ्रमण हुन सक्ने योग रहेको देखिन्छ। वैदेशिक क्षेत्र सफल रहन सक्ने छ। आजको शुभ अंक 6 रहेको छ भने शुभ रंग गुलाबी। कन्या राशि। एकादश भाव को चन्द्रमाले आकस्मिक धनलाभ प्राप्त हुन सक्ने छ। सानै प्रयासले नै धनको आगमन हुन सक्ने योग रहेको छ। सन्तान पक्षबाट लाभ मिल्न सक्ने देखिन्छ। आजको शुभ अंक 2 रहेको छ भने शुभ रंग पहेँलो। तुला राशि। दशम भावको चन्द्रमाले व्यापारमा धनलाभ प्राप्त हुन सक्नेछ। नयाँ व्यक्तिसँगको भेटघाटमा समय बित्न सक्ने देखिन्छ। पिताको आशीर्वाद प्राप्त हुन सक्ने योग रहेको छ। आजको शुभ अंक 5 रहेको छ भने शुभ रंग नीलो। वृश्चिक राशि। नवम भावको चन्द्रमाको प्रभावले समयको राम्रो सदुपयोग गर्नुहोला। समय बलवान रहेको देखिन्छ। धार्मिक भावना पैदा हुन सक्ने योग रहेको छ। आजको शुभ अंक 2 रहेको छ भने शुभ रंग प्याजी। धनु राशि।
अष्टम भावको चन्द्रमाले गरेको काममा ढिलासुस्ती रहनेछ। सोच अनुसारको काम नभएर खिन्नता उत्पन्न हुन सक्ने देखिन्छ। दिनभरि छटपटी भइरहने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग निलो। मकर राशि। सप्तम भावको चन्द्रमाले व्यवसायबाट राम्रो सफलता मिल्न सक्नेछ। विपरीत लिङ्गीबाट माया प्राप्त हुने योग रहेको छ। मनमा उत्साह उत्पन्न हुन सक्ने देखिन्छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। कुम्भ राशि। छैटम भावको चन्द्रमाले मनमा दुविधा बढ्ने सम्भावना रहेको छ। खानपानमा ध्यान पुर्याउनु होला। ऋण रोगको भय हुन सक्नेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग हरियो। र अन्तमा मीन राशि। पञ्चम भावको चन्द्रमाले बौद्धिक क्षमतामा वृद्धि हुन सक्नेछ। सानै प्रयासले नै उन्नति हुन सक्ने देखिन्छ। नयाँ सन्तानको आगमन हुन सक्ने योग रहेको छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग सुनौलो। शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फलको प्राप्ति हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ। हाम्रा वेद, पुराण, उपनिषद लगायतका विभिन्न धार्मिक ग्रन्थहरूको सार संक्षेपमा शुभ कर्म गरे शुभ फलको प्राप्ति हुन्छ र अशुभ कर्म गरे अशुभ फलकै प्राप्ति हुन्छ भन्ने कुराको वर्णन भएको पाइन्छ। यसै हुनाले हाम्रा सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई शुभ कर्म गरी शुभ फलको प्राप्त गर्नुहोला, अशुभ कर्महरूलाई त्याग गर्नुहोला भन्ने कामना गर्दछु। यी त थिए आज चन्द्रमाले 12 राशिमा पारेको प्रभावको यथार्थ चित्रण। हाम्रो यस कार्यक्रमलाई टेलिभिजनका साथै संसारभरिका दर्शकहरूले युट्युबबाट पनि देख्न र हेर्न सक्नुहुनेछ। यसका लागि सम्पूर्ण दर्शकहरूलाई नाइस टिभी एचडी सब्सक्राइब गर्नुहोला। साथै हाम्रो यस कार्यक्रम तपाईँहरूले naissamachar.com पनि देख्न र हेर्न सक्नुहुनेछ। हाम्रो यस कार्यक्रम शुभम भविष्य फेसबुक पेज www.facebook.com/शुभम भविष्यमा गएर पनि युट्युब, ट्विटर लगायतका विभिन्न सञ्चारका माध्यमहरूबाट संसारभरिका दर्शकहरूले देख्न र हेर्न सक्नुहुनेछ। र हाम्रो यस कार्यक्रमप्रति तपाईँहरूको कुनै गुनासो, सुझाव, प्रतिक्रिया भए यहाँहरूले हाम्रो आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यहाँहरूको अमूल्य सुझाव प्रतिक्रिया अनुसार हाम्रो यस कार्यक्रमलाई अझ आकर्षित बनाउने जमर्को गर्दछु। यिनै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरूलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। यहाँहरूको आजको दिन शुभ बितोस्, सुख बितोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।